केमिकल रिएक्सन एन्ड इक्वेसनको कन्टिन्यू हो र हामीले धेरै प्रकारको एक्टिभिटिज, धेरै प्रकारको एक्सपेरिमेन्टहरू, धेरै प्रकारको केमिकल रिएक्सनहरू पनि हामीले गएको भिडियोमा डिस्कस गरिसकिएको छ हो। र अब आज चाहिँ हामीले सिक्दै गरेको लेसन चाहिँ के हो भन्दाखेरि चाहिँ अक्सिडेसन रिएक्सन। हामी आजको भिडियो मार्फत हैन हामी अक्सिडेसन रिएक्सनको विषयमा सिक्नेछौँ। यहाँनिर तपाईँको अगाडि जुन चाहिँ डायग्रामहरू छ यो सबै हामीले अक्सिडेसन रिएक्सन सिक्नको लागि हो। र यहाँनिर एक्टिभिटी 1.11 छ। 1.11 मा तपाईँले देख्नुहुँदैछ एउटा भेरी सिम्पल एक्टिभिटी छ। यहाँनिर एकदमै सिम्पल एक्टिभिटी छ र यो एक्टिभिटीमा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ हिट अ चाइना डिस कन्टेनिङ अबाउट 1 ग्राम कपर पाउडर। त्यति मात्रै छ है, कति सिम्पल एक्टिभिटी छ। यहाँनिर तपाईँले दिन्छ फिगर 1.10। यहाँनिर देख्नुहुँदैछ है, यहाँ एउटा चाइना डिस छ। चाइना डिसमा यहाँनिर कपर पाउडर देखिराख्नुहुन्छ। चाइना डिस कन्टेनिङ कपर पाउडर छ। यसलाई चाहिँ हामीले हिट मात्रै गर्दैछौँ। कस्तो खालको अब्जर्भेसन, अब हामीले के चाहिँ यसबाट बुझ्छौँ, खालि त्यति मात्रै हामीले आजको एक्सपेरिमेन्ट छ। र अब यहाँनिर तपाईँले देख्नुहुन्छ अलिकति डायग्रामको विषयमा म बुझाउँदैछु है। यो डायग्रामबाट यो वायर गेज हो, यो ट्राइपड स्ट्यान्ड हो। ट्राइपड स्ट्यान्ड भनेको यहाँनिर दुईवटा मात्रै देख्नुहुँदैछ। एउटा चाहिँ उतापट्टि हुन्छ, 3वटा टेक्ने भएको एउटा स्ट्यान्ड हो। त्यो स्ट्यान्डमाथि एउटा वायर गेज राखेको छ। त्यो वायर गेजमाथि एउटा चाइना डिस राखेको छ। चाइना डिसमा चाहिँ तपाईँको यहाँनिर कपर पाउडर छ। नेपालीमा चाहिँ ताँबा भन्छ यसलाई, ताँबा। यो ताँबाको चाहिँ घरमा युटेन्सिलहरू पनि हुन्छ, जस्तै गाग्रोहरू भयो हैन, गाग्रीहरू भयो। अनि ताँबाको अरू पनि त्यस्तै कन्टेनरहरू हुन्छ। हामीले बजारमा पाउँछ। यो वाटर फिल्टर पनि कपरकै हुन्छ, तपाईँले देख्नु भएको छ। अन्त कपरको अरू पनि तपाईँले देख्नु भएको छ के भन्दाखेरि चाहिँ इलेक्ट्रिक वायरहरू पनि हुन्छ, जस्तै बिजुलीको तारहरू हुन्छ। भित्र कस्तो रेड ब्राउन खालको कलर हुन्छ नि हैन, कपर भनेको बुझ्नुहुन्छ नि। र त्यसको चाहिँ पाउडर छ। त्यो पाउडर चाहिँ चाइना डिसमा हामीले यहाँ के गर्छौँ भने हिट गर्दैछौँ। हिट गर्दाखेरि कस्तो खालको अब्जर्भेसन आउँछ भन्ने कुरालाई चाहिँ हामीले हेर्दैछौँ। यो बर्नर हो हैन, त्यति मात्र छ। बर्नर हो, ट्राइपड स्ट्यान्ड हो, वायर गेज हो, अनि चाइना डिस छ। अब तपाईँले यस्तो डायग्रामहरू पनि तपाईँले बनाउन सिक्नुपर्छ। डायग्रामहरू बनाउनु सिक्नुहोस्। अनि के अब्जर्भेसन आउँछ भन्दाखेरि चाहिँ यसबाट हामीले एउटै कुरा सिक्छौँ, त्यो चाहिँ हो अक्सिडेसन रिएक्सन। हामीले खालि अक्सिडेसन रिएक्सन सिक्नको लागि हो। र अब यहाँनिर वाट डु यु अब्जर्भ भन्ने कुरा छ है। अब्जर्भेसन के हो? अब हामी अब्जर्भेसनमा हामी जानेछौँ। हामी अब्जर्भेसन लेख्दैछौँ। प्रत्येक एक्टिभिटीको एउटा अब्जर्भेसन हुन्छ। त्यो अब्जर्भेसनबाट नै हामी थाहा पाउँछ अक्सिडेसन रिएक्सन। हाम्रो अक्सिडेसन रिएक्सनमा हाम्रो यहाँनिर हिट गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ द सर्फेस अफ द कपर पाउडर becomes coated with black copper. Becomes coated with black copper oxide. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ
अगाडिको जुन प्रकारको कलर छ त्यो कलरमा चाहिँ चेन्जेस आउँछ। म अगाडिदेखि नै गएको भिडियोमा सबै कुरो बताइरहेको छु। के हो भन्दाखेरि चाहिँ रियाक्सन भयो कि भएन कसरी थाहा पाउँछ? एउटै कुराबाट थाहा पाउँछ, कलर चेन्ज हुन्छ, न्यू सब्स्टेन्स फर्म हुन्छ हैन, हिट इभल्भ हुन्छ। यस्तै कुराहरू हामीले गएको भिडियोमा डिस्कस गरिसकेको छ। र यहाँ पनि हामीले के भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ प्रकारको कपर पाउडर छ, त्यो कपर पाउडरको चाहिँ कलर चेन्ज भएको छ। ब्ल्याक कलरको एउटा कोटिङ लागेको छ यसमा, हो, कालो भयो यो, हो। अनि किन त्यस्तो भयो त भनेदेखि चाहिँ किन त्यस्तो भयो हैन, कुनै कुराको पछाडि पनि एउटा रिजन हुन्छ। वाइ कपर पाउडरलाई हिट गर्दाखेरि कपर अक्साइड त भयो, ब्ल्याक भयो। तर किन भन्दाखेरि चाहिँ अक्सिजन इज एडेड टु, भन्नुको मतलब चाहिँ हाम्रो जुन चाहिँ यो कपरलाई हिटिङ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ कपर पनि त एउटा एटमोस्फियरको एउटा कन्ट्याक्टमा हिट हुँदैछ। यहाँ हिटिङको टाइममा चाहिँ कपर चाहिँ एयरसँग कन्ट्याक्टमा आउँछ। एयरसँग कन्ट्याक्टमा आउँदाखेरि एयरमा के हुन्छ, अक्सिजन हुन्छ। अक्सिजनसँग जब उसको रियाक्सन हुन्छ, रियाक्सन भएपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ स्पेसल कुरा आज के छ भन्दाखेरि चाहिँ कपरमा चाहिँ अक्सिजन एड भएर के हुन्छ, कपर एड भएर कपर अक्साइड फर्म भएको हुन्छ। यहाँ म तपाईँलाई लेखिदिँदैछु। किन भन्दाखेरि चाहिँ दिस इज बिकज oxygen is added to copper and copper oxide is formed. र अब यहाँनिर हामी एउटा कमन प्रकारले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि कुनै पनि अब मेटलमा होस् हैन, त्यसमा चाहिँ या नन मेटलमा होस्, कुनै पनि एउटा सब्स्टेन्समा चाहिँ अक्सिजन त्यसमा एड हुन्छ भनेदेखि चाहिँ त्यसलाई भन्छ हामीले चाहिँ अक्सिडाइज भएको भनिन्छ। बुझ्नु हुँदैछ? अक्सिजन एड हुँदैछ भनेदेखि चाहिँ अक्सिडाइज भएको भनेर बुझिन्छ। अनि यहाँनिर जब कपरमा चाहिँ तपाईँको यहाँनिर अक्सिजन एड हुँदैछ, अक्सिजन जोडिँदैछ कपरसँग, जोडिँदाखेरि चाहिँ अक्साइड फर्म हुन्छ। हुनुभयो, अक्साइड फर्म हुन्छ, यो चाहिँ कपर अक्साइड भनिन्छ। अब त्यसको एउटा रियाक्सन पनि लेखेर हामी लेखौँ है। यो रियाक्सन कमन छ, सजिलो छ। र यहाँनिर हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ यो एज पर द रियाक्सन कपरमा चाहिँ अक्सिजन एड भएको भन्ने कुरालाई कपरको सिम्बल Cu हो। अनि हामीले जब त्यो चाइना डिसमा त्यसलाई हिट गर्दाखेरि चाहिँ एयरमा भएको अक्सिजन चाहिँ त्यसमा एड हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ अक्सिजनलाई O2 भनेर हामी लेख्छौँ। अब के भयो, कपरमा अक्सिजन एड हुँदाखेरि कपर अक्साइड फर्म भयो, कपर अक्साइड। यो चाहिँ भयो, यसलाई भन्छ अक्सिडेसन रियाक्सन। अब तपाईँले याद गर्नुहोस्, जहिले पनि रियाक्सन लेख्दाखेरि के ध्यान दिनु पर्यो, ब्यालेन्स गर्ने कुरामा ध्यान दिनु पर्यो हैन। ब्यालेन्स गर्ने कुरामा ध्यान दिनु पर्यो। यहाँनिर कपर सिंगल छ, बराबरी छ। तर अक्सिजन अनइक्वल छ है, नम्बर अफ द अक्सिजन इज नट इक्वल अन बोथ साइड।
Similarly, we balance the number of the oxygen. कसरी ब्यालेन्स गर्न? जहाँ कम्ती छ हामी त्यसमा थप्ने गर्छौं. 2 oxygen now equal. oxygen बराबरी भयो हैन? But number of the copper के भयो? चेन्ज भयो फेरि. Number of the copper is 2 on product, but 1 in reactant. We can easily change the number of the copper in reactant. हामीले 2 लगाएर हामी बराबरी गर्न सकिहाल्छौं. ब्यालेन्स भयो. तर स्पेशली यो चाहिँ के हो? एक्जाम्पल अफ अक्सिडेसन रियाक्सन है यो. तपाईले गिभ वान एक्जाम्पल अफ अक्सिडेसन रियाक्सन भनेर तपाईलाई मागेको खण्डमा तपाईले यो एक्जाम्पल दिनुहोस्. आजको एक्टिभिटी अनुसार तपाईले यही एक्जाम्पल पनि दिन सक्नु भएन भनेदेखि यो लेसनको कुनै पनि तपाईलाई फाइदा छैन. तपाईले यो रिएक्सन दिनुहोस्. कपर अक्सिजनसँग रिएक्सन हुँदा कपर अक्साइड फर्म भएको तपाईको एउटा यो अक्सिडेसन रिएक्सनको एउटा एक्जाम्पल हो. व्हाट इज अक्सिडेसन रिएक्सन भने तपाईले सोधिन्छ. द एडिसन अफ द अक्सिजन टु द सब्स्टेन्स टु फर्म अक्साइड. अक्साइड फर्म हुनको लागि जब अक्सिडाइज हुनको लागि चाहिँ जब अक्सिजन एड हुन्छ तब त्यसलाई अक्सिडेसन रिएक्सन भनिन्छ. र यसको विषयमा चाहिँ लेख्नुपर्छ जस्तो लागेन. तर अब अर्को एउटा टर्म्स हामी सिक्ने छौं. किनभने आजको लेसन चाहिँ हाम्रो छ अक्सिडेसन अनि अर्को चाहिँ रिडक्सन. अब रिडक्सन पनि हामीले सिक्ने छौं. यो म तपाईलाई देखाउँदै छु नि. यहाँनिर ब्ल्याक भएको छ. ब्ल्याक कलर कोटिङ यसमा छ. तर त्यसलाई चाहिँ अब हामीले के गर्ने? रिभर्स रिएक्सन पनि हामी गर्न सक्छौं. यो ब्ल्याक भइसक्यो नि हैन? कपर अक्साइडको जुन चाहिँ एउटा कोटिङ लागेछ नि त्यसलाई फेरि हामी हटाउन सकिन्छ. त्यो हटाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो? यसमा चाहिँ हाइड्रोजनलाई हामीले पास गर्यो भनेदेखि चाहिँ त्यो के हुन्छ? कपर चाहिँ फेरि वापस हुन्छ. रिभर्स रिएक्सन हुन्छ. र यो इन्ट्रेस्टिङ रिएक्सन हो. म यो तपाईलाई देखाउँदै छु. यो भयो तपाईको अक्सिडेसन रिएक्सन. अक्सिडेसन रिएक्सन र अर्को चाहिँ पासिङ द हाइड्रोजन. पासिङ द हाइड्रोजन तपाईको फेरि अक्सिजन जस्तोको त्यस्तै फेरि के हुन्छ? वापस हुन्छ. अब चाहिँ तपाईले यहाँनिर हेर्नुहोस्. यो कपर अक्साइड जुन चाहिँ ब्ल्याक जुन चाहिँ एउटा ब्ल्याक सब्स्टेन्स फर्म हुन्छ कपर अक्साइड हो. कपर अक्साइडमा हाइड्रोजनलाई हामीले पास गरिदिउँ. भन्नु मतलब चाहिँ हाइड्रोजनसँग रिएक्सन गरिदिउँ. के फर्म हुँदो रहेछ? फेरि कपर हामीले वापस पाउँछ. कपरको कलर जस्तोको त्यस्तै हुन्छ. यहाँबाट अक्सिजन हटिन्छ. अक्सिजन चाहिँ हाइड्रोजनले के गर्छ? लिन्छ. त्यसो हुँदाखेरि हाइड्रोजन अक्साइड फर्म हुन्छ. यो वाटर फर्म हुन्छ हो. अब के हुँदैछ? अघिको रिएक्सनमा चाहिँ कपरले चाहिँ अक्सिजनलाई पाउँदै थियो भनेदेखि हैन? अक्सिजन चाहिँ कपरमा एड हुँदै थियो भनेदेखि अहिलेको रिएक्सनमा चाहिँ फेरि कपरमा भएको अक्सिजन चाहिँ के हुँदैछ? लुज हुँदैछ, जाँदैछ हो. यहाँनिर देख्नुहुँदैछ कपरमा अक्सिजन छैन, गयो. त्यसोलाई चाहिँ भन्छ रिडक्सन रिएक्सन. बुझ्नुभयो? योलाई भन्छ रिडक्सन रिएक्सन. अब यसैबाट तपाईले बुझिहाल्नुस् न है. कुनै पनि एउटा सब्स्टेन्सले एलिमेन्ट्सले अक्सिजनलाई पाउँछ भनेदेखि गेन गर्छ भनेदेखि इफ एनी सब्स्टेन्स गेन द अक्सिजन we say it is oxidation reaction. The any substance if it loses oxygen from its compound we say this is called reduction reaction. कुनैबाट अक्सिजन लुज गर्दैछ भने त्यसलाई रिडक्सन रिएक्सन.
तपाईँले बुझ्नुहोस् है, खालि यहाँनिर नयाँ कुरा के छ भन्दाखेरि अक्सिजन पाउने अनि भएको गुमाउने, त्यति मात्रै छ। रिडक्सन रियाक्सन त हो, तर अब याद गर्नुपर्ने कुरा चाहिँ फेरि यहाँनिर के पनि देख्दैछु भने दुईवटै कुरा यहाँनिर साथसाथै हुँदैछ। त्यो चाहिँ हो, म फेरि तपाईँलाई यहाँ लेखेर देखाउँदैछु। यही फर्मुलालाई अब म फेरि के गर्दैछु, रिपिट गर्दैछु। कपर अक्साइड हाइड्रोजन, यसलाई हामीले हिट गर्दैछौँ। यो हिट गरेर गरिएको रियाक्सन हो। हिट गर्दाखेरि कपर र वाटर अप्टेन भएको छ। तर यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ कपर अक्साइड इज reduced to form copper. Copper oxide is reduced to form copper, and hydrogen is oxidized to form water. बुझ्नु भयो? यो चाहिँ तपाईको रिडक्सन हुँदैछ। रिडक्सन हुँदैछ, यो माथि चाहिँ अक्सिडेसन हुँदैछ। यो अक्सिडेसन को हुँदैछ? हाइड्रोजन हुँदैछ। हाइड्रोजन चाहिँ अक्सिजनलाई गेन गरेर वाटर फर्म हुँदैछ। कपर अक्साइड चाहिँ अक्सिजन लुज गरेर अक्सिजन योबाट रिड्युस हुँदैछ अनि कपर मात्रै फर्म हुँदैछ। कपर अक्साइडबाट अक्सिजन रिड्युसबाट कपर फर्म हुँदैछ। यसमा दुईवटै कुरा साथसाथै भएको छ। यस्तोलाई चाहिँ भन्छ रिडक्स रियाक्सन भन्छ। This kind of reaction is called oxidation reaction, oxidation reduction, oxidation reduction. Oxidation reduction as well as redox reaction. यो रेडक्स भन्ने जुन चाहिँ वर्ड छ, एउटाले लुज गर्छ, अर्कोले गेन गर्छ, त्यस्तोलाई चाहिँ रेडक्स रियाक्सन भन्छ है। बुझ्नु भयो है? यसमा अब हामीले एक दुईवटा कुरा लेख्न पनि सिकौँ। And the above reaction, हैन, copper oxide is reduced to form copper and hydrogen. Hydrogen is oxidized to form water. त्यसै कारणले गर्दाखेरि यो चाहिँ रेडक्स रियाक्सन भयो। अब अरु पनि एक दुईवटा एक्जाम्पल दिउँ तपाईलाई। Some other examples of redox reaction are, अब एक दुईवटा रेडक्स रियाक्सन लेखिदिउँ। जिंक अक्साइड कार्बन, जिंक प्लस
कार्बन मोनोअक्साइड। अर्को छ मैङ्गनिज अक्साइड, HCl हाइड्रोजन क्लोराइड, मैङ्गनिज क्लोराइड, वाटर एन्ड क्लोराइन ग्यास। अब अलिकति हामीले यसलाई ब्यालेन्स गर्ने कुरामा पनि ध्यान दिन्छौँ। मैङ्गनिज इक्वल छ अक्सिजन ओभरअल यहाँ ओन्ली 1, यहाँ 2 छ। त्यसो हुँदाखेरि हामीले मैङ्गनिजलाई हामी ब्यालेन्स गर्न सक्दैन। यसो गर्दाखेरि मैङ्गनिजलाई चेन्जेस आउँछ। हामी हाइड्रोजनलाई मिलाउन सक्छौँ। अनि ब्यालेन्स गर्दा जहिले पनि सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब एउटा कुरालाई मिलाउँदा अर्कोमा बेसी चेन्जेस आउने, अर्कोमा पनि फाइदा हुने, मिल्ने, सँगै म्याच गर्ने कुरालाई हामीले ध्यान दिनु पर्यो। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अक्सिजनलाई अब हामीले बराबरी गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ नम्बर अफ द अक्सिजन 2 छ, यहाँनिर अक्सिजन 1 मात्रै छ। तर 2 बनाउनको लागि हामीले अक्सिजनलाई 2 गर्यौँ हामीले, हैन? नम्बर अफ द अक्सिजन नाउ इक्वल, बराबरी भयो। त यसमा के भयो, हाइड्रोजनमा चेन्ज आयो। यहाँनिर हाइड्रोजनको नम्बर 4टा भयो। नम्बर अफ द हाइड्रोजन इज नाउ 4। यसलाई हामीले मिलाउन सक्छौँ। 4 लगाउँदाखेरि नाउ नम्बर अफ द हाइड्रोजन इज इक्वल अन बोथ साइड, रियाक्टेन्ट एन्ड प्रोडक्टमा बराबरी आयो। हामीले हाइड्रोजनलाई मिलाउँदै गर्दा क्लोराइनको पनि नम्बर 4 भयो, बिकज टोटल नम्बर अफ द क्लोराइन अन द प्रोडक्ट चाहिँ 4टा, यहाँ 2टा, यहाँ 2टा, देख्नुभयो है। र यो ब्यालेन्स पनि भइसक्यो। तर हामीले सिक्न चाहेको कुरा चाहिँ अर्कै हो, किनभने हामीले ब्यालेन्स त गर्नै पर्छ। सिक्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ पनि हामीले एक दुईवटा कुरा यसबाट हामीले लेख्न सिक्नुपर्छ। हामीले लेख्न सिक्नुपर्ने कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो रिएक्सनलाई हामीले राम्रो विचार गरौँ। तपाईँलाई म एउटा रिएक्सन नम्बर यो 1, अर्को चाहिँ 2, दुईटै रिएक्सन तपाईँले देख्नुहुँदैछ है। अब इन द रिएक्सन 1 मा के देख्दैछौँ हामी भन्दाखेरि चाहिँ जिङ्क अक्साइड चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ रिड्युस हुँदैछ, रिड्युस टु फर्म जिन्स हुने चाहिँ यो कुरा हामीले यो लेख्नु सिक्नुपर्छ। यो इम्पोर्टेन्ट हो। जिङ्क अक्साइड चाहिँ रिड्युस हुँदैछ, किनभने जिङ्क अक्साइडले चाहिँ अक्सिजनलाई लुज गर्दैछ। अनि कार्बन तपाईँले देख्नुहुँदैछ, कार्बन इज के भयो, कार्बन अक्सिडाइज भयो हैन, अक्सिडाइज्ड टु फर्म कार्बन मोनोअक्साइड। कार्बनले चाहिँ अक्सिजन गेन गर्यो नि त, हैन? यो रिएक्सनमा हामीले देखिहाल्यौँ। अब अर्को रिएक्सनमा चाहिँ हामी देख्दैछौँ रिएक्सन 2 मा, इन द रिएक्सन 2। अब रिएक्सन 2 मा पनि तपाईँले विचार गर्नुहोस्। यहाँनिर मैङ्गनिज अक्साइड reduce to form manganese chloride.
MnCl2 manganese chloride. In the reaction to manganese oxide is reduced to form manganese chloride, reduced to manganese chloride. अनि अर्को के छ HCl हाइड्रोजन क्लोराइड इज के भयो अक्सिडाइज्ड हाइड्रोजन क्लोराइड इज अक्सिडाइज्ड टु oxidized to H2O हो अनि अर्को चाहिँ यहाँनिर हामी लेखिसकेका छौं यहाँनिर HCl is oxidized to H2O पनि छ अनि त अर्को चाहिँ Cl2 पनि छ यो नलेखेर हामीले Cl2 छ नि क्लोराइन यसलाई पनि अक्सिडाइज नै भएको भन्छ किन भन्दाखेरि चाहिँ यसबाट चाहिँ हाइड्रोजन लुज हुँदैछ त्यसलाई पनि हामीले अक्सिडाइज नै भन्छ र यो एक्जाम्पलहरुबाट हामीले यही कुरा सिक्यौं कि कुनै पनि सब्स्टेन्सले हाइड्रोजनलाई लुज गर्छ भने त्यसलाई पनि अक्सिडाइज भएको हामी भनिन्छ यो तपाईले बुझ्नुभयो है अनि अझै राम्ररी बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा सब्स्टेन्सले हाइड्रोजनलाई लुज गर्छ हैन लुज गर्छ अक्सिजनलाई गेन गर्छ त्यस्तोलाई पनि हामीले के गर्छ के भन्छ त्यसलाई चाहिँ रिड्युस भएको भन्छ जसले चाहिँ अक्सिजनलाई लुज गरेर हाइड्रोजन गेन गर्छ भनेदेखि चाहिँ हाइड्रोजन गेन गर्छ चाहिँ त्यो रिड्युस भएको भनिन्छ र यहाँबाट तपाईले धेरै कुरा बुझिसक्नु पर्यो अब हामीले गएको भिडियोहरुमा गएको लेसनमा हामीले बर्निङ अफ म्याग्नेशियमको विषयमा हामीले धेरै पढेका थियौं त्यसलाई हामीले के भन्ने बर्निङ अफ magnesium in air to form magnesium oxide यो पनि के हो म्याग्नेशियमले एयरमा जब बर्निङ हुँदाखेरि चाहिँ एउटा व्हाइट पाउडरी सब्स्टेन्स फर्म हुन्छ त्यसलाई पनि अक्सिडेसन रिएक्सन नै भनिन्छ एउटा obviously हामी भन्न सक्छ हैन म्याग्नेशियममा चाहिँ अक्सिजन के हुँदैछ एड हुँदैछ This is also called oxidation reaction. That is र आजको लेसन यहीँनेरि समाप्त हुन्छ र आउँदो भिडियोमा तपाईले सिक्नुहुनेछ रेन्सिडिटी त्यसको विषयमा तपाईले सिक्न सक्नुहुनेछ